पिङ शुभ प्रभात आज म आफ्नो जन्मथलो ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर चार रुमुजाटारमा आइपुगेको छु मेरो जन्मथलो मेरो घर यो मेरो घर देखिरहेको यो र यहाँ चाहिँ म हुर्केको खेलेको ठाउँ जन्मे हुर्के खेलेको ठाउँ र यो म रहेको ठाउँ जहाँ जुन घर छ यहाँ मेरो यो घर हो र यहाँ चाहिँ यो रोड यो दुम्जाटारको मेन रोड यो हाइवे हो र हाइवेबाट मेरो घर यहाँनिर एकदमै नजिकै छ मेरो यो जमिन मेरो यो कर्म गर्ने ठाउँ र यो मेरो घर यो घर परम्परागत रूपले बनाइएको घर हो यो चाहिँ यहाँ यातायातका साधनहरू नहुँदै बनाइएको घर अहिले यातायातका साधनहरू भइसकेपछि चाहिँ अहिले चाहिँ प्रशस्त एहे नमस्कार ओहो के छ बाबु राजा ल मेरो विद्यार्थी आज मैले यहाँ देखेँ खुसी लाग्यो र मेरो घर सँगै मेरो प्यारलाई पनि मैले देखेँ शम्भु र यो मेरो घर यो आ, यो चाहिँ अलि अगाडि बनाइएको घर हो र अहिले म चाहिँ अब काठमाडौँमा बस्ने भएर यो गाउँ बेसीको यादले <laughs> आएर म चाहिँ यहाँ एकछिन साथीभाइहरूसँग केही काम विशेषले चाहिँ हिँड्न लागेको छु र म आज सदरमुकाम गम जाँदैछु ओके भाइ धन्यवाद यहाँलाई सबैलाई